सबैलाई जय मसीह हालेलुया प्रभुलाई महिमा होस् परमेश्वर अति नै अनुग्रहकारी परमेश्वर जसले अहिलेसम्म हामीलाई यो विभिन्न परिस्थिति पेन्डेमिक भए तापनि अरू विभिन्न संसारमा विभिन्न कुराहरू भए तापनि तपाईँ र मलाई परमेश्वरले सुरक्षा राखिदिनु भएको छ। साथसाथै उहाँ अनि उहाँको राज्यमा भएर केही कुरा गर्ने प्रभुले हामीलाई अनुग्रह अनि मौका दिनुभएकोमा हामी प्रभुलाई धन्यवाद चढाउँछौँ र विशेष तपाईँहरू फेरि तपाईँहरू सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ भन्ने आशा राख्दछु अनि निरन्तर हामी तपाईँहरूलाई प्रार्थनामा सम्झिरहेका छौँ र तपाईँहरूको प्रार्थनाको सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। अनि यो घडीसम्म प्रभुले हामीलाई यहाँसम्म आउनका लागि तपाईँहरू प्रिय सबैजनाको प्रार्थना र प्रभुको अनुग्रहमा हामीलाई यहाँसम्म आउनमा सहायता पुगेको छ। हामी परमेश्वरप्रति एकदमै धन्यवादी छौँ र भर्खरै मात्र हाम्रो 6वटा सेसनहरू हिब्रू 6 अध्यायको 1 र 2 पदबाट कसरी एउटा विश्वासी नयाँ गरेर परमेश्वरको परिवारमा जन्मेपछि हुर्किनु पर्ने अनि त्यो 6 र विभिन्न सिद्धान्तहरू सिकेर परिपक्वतिर बढ्नुपर्ने कुराहरू हामीले सिक्न पायौँ र मलाई आशा छ तपाईँहरूलाई पक्का पनि त्यो सिरिजहरूबाट आशिष भएको छ। र आज म एउटा विशेष परमेश्वरको वचन पहिलो यूहन्ना 2 अध्यायको 12, 13, 14 पदबाट केही कुराहरू तपाईँहरू बिचमा राख्न चाहन्छौँ र यहाँनिर विशेष गरी यूहन्नाले आफ्नो जर्नललाई यसरी लेखिरहेको छ। म 12, 13, 14 या पहिलो यूहन्नाको 2 अध्यायको 12, 13, 14 पदलाई एकचोटि पढ्न गइरहेको छु। मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँको नाउँको खातिर तिमीहरूको पाप क्षमा भएको छ। अनि 13 मा पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरूले चिन्दछौ। युवकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। मेरा सासाना केटाकेटीहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरूले पितालाई चिनेका छौ। 14 पदमा पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। युवकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने तिमीहरू बलिया छौ र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। आमेन। परमेश्वरले तपाईँलाई आशिष गरून्। र यहाँनिर परमेश्वरको वचनमा हामी जतिजना येशू प्रभुलाई विश्वास गरेर ग्रहण गरेर परमेश्वरको परिवारमा हामी नयाँ गरेर एउटा सदस्य भएर जन्म लिन्छौँ त्यहाँदेखि उत्सव अगाडि परिपक्वतिर म्याच्युरिटीतिर हामी बढ्नका लागि 3टा स्टेजेसहरू यहाँनिर देखाएको छ, 3टा स्तरहरू यहाँनिर बताएको छ। र आज म तपाईँलाई कसरी एउटा नयाँ गरेर जन्मेको प्रभुको छोराछोरीहरू कसरी यो विभिन्न स्टेजेस भएर चाहिँ परिपक्वतिर बढ्नुपर्छ भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। र परमेश्वरको वचनले यो कुरा देखाउँदछ कि ओरिजिनल हामी भित्रको खास प्रयास चाहिँ के हुनुपर्छ भन्दाखेरि हामी ख्रिस्ट चाहिँ हामीभित्र फर्म भएको हामीले देख्न सक्नुपर्छ। हाम्रो मेन लक्ष्य भनेको केवल थुप्रै मान्छे मात्र जितेर नम्बर्स मात्र बढाउनु मात्र होइन, क्वान्टिटी मात्र होइन, क्वालिटी पनि त्यतिकै बराबर ब्यालेन्समा जानुपर्दछ। र क्वालिटी अनि क्वान्टिटी दुइटै सँगसँगै गयो भने चाहिँ एउटा एकदमै सन्तुलित तरिकाले मण्डली वृद्धि भएर जान्छ, साथसाथै मण्डलीको प्रभाव पनि पुरा बढेर जान्छ। इभन हामी हाम्रो व्यक्तिगत जीवन इसाई जीवनमा पनि हाम्रो दौडमा हाम्रो जर्नीमा पनि हामी सबै क्षेत्रमा यसरी दुइटै तरिकाले हामी बढेर गयौँ भने हाम्रो जीवन एकदमै ब्यालेन्स या सन्तुलित तरिकाले बढ्न जान्छ। र हामी जसरी पनि परमेश्वरले जुन स्वरूप अनि प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको थियो त्यो ओरिजिनल स्वरूपमा परमेश्वरको स्वरूप अनि प्रतिरूपमा फर्किआएर एकदम म्याच्योर्ड भएर परिपक्व भएर अनि एकदम फलदायक भएर है बढ्नुपर्ने छ। कारण किन भन्दा सुरुमै परमेश्वरले
आदम र हावालाई आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाइसकेपछि त्यहाँनिर चारवटा कुराहरू उहाँलाई भन्नुभयो। उहाँले के भन्नुभयो? बी फ्रुटफुल, अब तिमीहरू एकदम फलदायक हुनु। अनि त्यहाँदेखि दोस्रो स्टेजमा फलदायक भइसकेपछि अब अगाडि के हुनु पर्यो? मल्टिप्लाई या गुणात्मक तरिकाले वृद्धि हुनु। अनि साथसाथै त्यहाँदेखि रिप्लेनिस भनेको चाहिँ भरिँदै जानु। अनि त्यहाँदेखिबाट सबड्यु गर्नु या बसमा या अधिकार गर्नु भनेर परमेश्वरले भन्नुभएको छ। मतलब पहिलो हामी फलदायक हुनु पर्यो, त्यहाँदेखि गुणात्मक तरिकाले वृद्धि हुनु पर्यो, त्यहाँदेखि हामी भरिँदै जानु पर्यो एउटा क्षेत्रमा, अनि अन्तिममा त्यो क्षेत्रलाई बसमा पारेर ख्रीष्ट येशूलाई त्यो क्षेत्रको राजा प्रभु या त येशू प्रभुको शासन अनि सरकार त्यो क्षेत्रमा तपाईँहरू मद्वारा पवित्र आत्माको सहायताद्वारा त्यो ठाउँमा स्थापित हुन सक्नु पर्यो। र सबैभन्दा पहिलो कुरा हामीले यहाँनिर 3टा स्टेजेसहरू देख्दैछौँ। विश्वासी चाहिँ एउटा विश्वासी भएर जन्मिएपछि चाहिँ है केवल हामी त्यो विश्वासी मात्र भएर जीवनभर एउटा खालि उद्धार र मुक्ति प्राप्त गरिसकेपछि सानो केटाकेटी जस्तो भएर जीवनभर हामी त्यहाँनिर बस्न मिल्दैन। यहाँसम्म कि जब तपाईँ र मैले यरुशलेमको 10वटा फाटकहरू हामी देख्छौँ, इभन त्यो फाटक पनि एउटा प्रोसेस बाई प्रोसेस, स्टेप बाई स्टेप छ त्यहाँनिर। अनि तर पहिलो फाटक त्यहाँनिर तपाईँले हेर्नुभयो भने भेरा फाटक भन्ने छ। अनि हामी त्यो भेरा फाटकबाट छिरेर उद्धार प्राप्त गरेर जीवनभर त्यही भेरा फाटककै वरिपरि घुमेर बस्यो भने सायद हामी कहीँ पनि पुग्दैन। हामीले उद्धार मुक्ति पाउँछौँ, तर अगाडि जुन कुरा हाम्रो जीवनमा परमेश्वरले राखेको हुन्छ हामी त्यो कुराहरू पुरा गर्न सकेको हुँदैनौँ। तर त्यहाँदेखि अगाडि भेरा फाटकदेखि माछा फाटक, त्यहाँदेखि पुरानो फाटक हुँदै विभिन्न त्यो फाटकहरू हुँदै अन्तिममा निरीक्षण फाटक पुगेर पुरस्कार र इनाम पाउने कुराहरूसम्म हामीलाई पुर्याउँदछ। त्यस कारणले गर्दा र विश्वासीलाई प्रभुले केवल उद्धार र मुक्ति मात्र होइन, त्यो त प्रथम श्रेणी प्रथम स्टेज मात्र हो। तर उद्धार र मुक्ति पछि है तपाईँ र मेरो पापको क्षमा पछि चाहिँ उहाँको उद्देश्य र योजना के छ भने उहाँसँग भएर उहाँले जुन उद्देश्य हाम्रो जीवनमा राख्नु भएको छ, जुन योजना उहाँले हाम्रो जीवनमा राख्नु भएको छ, हामी त्यो कुरालाई पत्तो लगाएर हाम्रो जीवनभरमा त्यो कुराहरू पुरा गर्न सकौँ र उहाँलाई महिमा दिन सकौँ र उहाँको राज्यमा योगदान दिन सकौँ भन्ने परमेश्वरको इच्छा छ। त्यस कारणले गर्दा प्रभुले मत्तीको पुस्तकमा उहाँले भन्नुभएको छ आफ्नो चेलाहरूलाई, तिमीहरू संसारका नुनहरू हौ है, अनि यहाँ संसारका ज्योतिहरू हौ। अनि नुन भन्ने बित्तिकै हामीलाई थाहा छ नुन भन्ने कुराको क्यारेक्टर प्रपर्टिज चाहिँ के छ भन्दाखेरि नुन चाहिँ कुनै पनि चिजलाई कुनबाट बचाउँदछ है। अनि अहिलेको संसार समाज र मानिसहरू जसले प्रभु पाएको छैन तिनीहरू वास्तवमा पापले भित्र ग्रस्त भएर एक हिसाबले आत्मिकी तरिकाले कुहिरहेको छ। अनि त्यो कुरालाई कुनबाट बचाउनका लागि तपाईँ र म नुनिलो हुनुपर्छ। या नुनिलो हुनुको मतलब हामी म्याच्योर्ड हुनु पर्यो र एक दिन यस्तो अवस्था आउनु पर्यो कि हामी आफ्नो खुट्टामा उभिएर प्रभुसँग भएर जवाबदेही र जिम्मेवार भएर परमेश्वरले जुन कुराको लागि हामीलाई बोलाएको छ त्यो कुराहरू हामी पुरा गर्न सकौँ, यो परमेश्वरको इच्छा हो। त्यसले गर्दाखेरि तपाईँ र मैले अब यो स्टेजेसहरू पछाएर अगाडि बढ्नुपर्छ। र यहाँनिर पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 पदमा 3टा स्टेजेसहरू प्रभुको वचनमा हामी यहाँ पाउँदछौँ। यहाँनिर पहिलो स्टेज चाहिँ बालक भनेर लेखेको छ। अनि यहाँ बालकको जब वर्णन गरेको छ यहाँनिर यसरी लेखेको छ, ये मेरा साना बालकहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने उहाँको नाउँको खातिर तिमीहरूका पाप क्षमा भएको छ। र यो चाहिँ पहिलो स्टेज हो, सबभन्दा पहिलो चरणमा यो कुरा बालकपन सुरु हुन्छ। किनकि जब हामीले ख्रीष्टलाई ग्रहण गर्दछ पहिलो यूहन्ना 1को 12 पदमा भनेको छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरू सबैलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। या हामी परमेश्वरको परिवारमा अब नयाँ गरेर जन्मेको छ। अनि त्यति बेला हामी बालकै छौँ। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि तिमीहरूका पाप क्षमा भएको छ। अनि पाप क्षमा कति बेला हुन्छ? जब तपाईँ र मैले
प्रभु येशू ख्रिस्ट मेरो मुक्तिदाता, मेरो उद्धारकर्ता, मेरो पापको लागि उहाँ मारिनु भयो, गाडिनु भयो। अनि हृदयमा हामी जब विश्वास गर्छौँ अनि मुखले स्वीकार गर्छौँ कि उहाँ मेरो लागि मारिनु भयो, गाडिनु भयो, बौडी उठ्नु भयो भन्ने कुरा जब हामी स्वीकार गर्छौँ अनि विश्वास गर्छौँ, तब हामीले उद्धार प्राप्त गर्दछौँ। र त्यस कारणले गर्दाखेरि यो बालक अब सुरु हुँदैछ, एउटा नयाँ गरेर हामी परिवारमा जन्मेका छौँ, परमेश्वरको परिवारमा जन्मेका छौँ। यो चाहिँ पहिलो स्टेज हो। र बालक भएको कारणले गर्दा चाहिँ हामी जब त्यो एउटा सानो बालक भर्खर जन्मिँदै गरेको हुन्छ, उसलाई सबै कुराको सहारा चाहिन्छ। विशेष गरी सानो सानो बालकहरूलाई 15-20 मिनट 25 मिनटमै उनीहरूलाई एटेन्सन चाहियो, उनीहरूलाई एकदम एटेन्सन खोज्छ है। र सानो बालकले जहिले पनि उसप्रति ध्यान दियोस्, सबैले उसलाई ध्यान दियोस्, सबैले उसलाई हेरोस्, सबैले उसको बात सुनोस् भन्ने खालको एटेन्सन खोजिरहन्छ। अनि बालक भनेको चाहिँ कस्तो हुन्छ, इम्प्यासन, अनि सानो सानो कुराहरूमा लड्ने, झगड्ने, अनि स्थिर हुन नसक्ने, अनि जिम्मेवार पनि कुनै त्यसले लिनु सक्दैन। यहाँसम्म कि परमेश्वरको वचनले तपाईले हिब्रूको पुस्तक 5 अध्यायको अन्तिमतिर 11देखि लिएर तपाईले 14तिर तपाईले पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, खदिलो 14मा, खदिलो भोजन त परिपक्व मानिसहरूको निम्ति हो, यिनीहरूको मानसिक शक्ति निरन्तर अभ्यासद्वारा असल र खराब छुटाउन सक्ने भएको हुन्छ। तर अब 13मा चाहिँ दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन, किनकि त्यो बालकै हुन्छ। यो चाहिँ 13 र 14, 5 अध्यायको हिब्रू 5 अध्यायको 13 र 14मा यहाँनिर के लेख्छ भने बालकले केवल दुध मात्र खान सकिरहेको हुन्छ, उसले चाम्रो खाना, खदिलो खाना अहिले खानु सक्ने अवस्था भएको हुँदैन। अनि यति बेला चाहिँ केवल ऊ ग्रहण गरेको छ, विश्वास गरेको छ, प्रभुलाई विश्वास गरेको छ। अनि यो बेला तपाईँ र मैले पनि, इभन हामीले पनि खाना खुवाउने कुरामा पनि एउटा बालकलाई कस्तो खालको खाना खुवाउनुपर्छ या कस्तो खालको परमेश्वरको वचन पस्काउनु पर्छ भन्ने कुरा पनि तपाईँ र मलाई थाहा हुनु आवश्यक छ। साथसाथै इभन हामीलाई थाहा छ कि बालकले कहिले पनि खादिलो खाना अनि चाम्रो खाना उसले लिन सक्दैन। अनि यो बालकको अवस्था चाहिँ अब तपाईँ र मैले देखिहाल्यौँ, एकदमै त्यति बेला भर्खर ऊ बढ्दै गरेको छ, भर्खर हिँड्नु सिक्दैछ, भर्खर हुर्किँदैछ। अनि उसलाई कसैले पनि अब कुनै ठुलो जिम्मेवार केही दिन सक्दैन, किनकि ऊ बालकै छ, ऊ स्थिर छैन, ऊ इम्पेसन छ, अनि उसले एकदमै आफूप्रति ध्यान आकर्षित गरिरहने चाहन्छ, सबैको ध्यान उसैमाथि होस् भनेर चाहना गर्दछ। अनि कतिचोटि इभन हामी विश्वास गरिसकेर अनि हामीले राम्रोसितले हाम्रो खाना भएन, अनि हामी त्यसरी राम्रोसितले हुर्किनु सकेन, हुर्काउने पनि कहीँ कुरामा हुर्काउनु सक्नु भएन र हुर्किनु पनि त्यसरी हामी पाएन भने चाहिँ अनि बालकै भएर रहेर जीवनभर एउटा बालकै विश्वासी भएर रह्यो भने यहाँनिर लेखेको छ पाप क्षमा भएको छ, मतलब उद्धार र मुक्ति त्यो मान्छेको निश्चय छ, किनभने ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा उसले उद्धार पाएको छ, पाप क्षमा भएको छ। तर ऊ चाहिँ बालकै रहेको छ, उसले कुनै पनि जिम्मेवार लिएर केही कामहरू अब गर्न सकेको हुँदैन र गर्दैन। अनि त्यहाँदेखि ऊ चाहिँ कुनै कुरामा पनि हामी भर पर्दो भएको हुँदैन, किनभने सानो नानीलाई हामी भर पर्न सक्दैनौँ, कुनै पनि सानो बालकलाई हामी ठुलो जिम्मेवार दिन सक्दैनौँ। र कतिचोटि हामी ठुलो धेरै वर्ष प्रभुलाई विश्वास गरिसकेर पनि यदि हामीभित्र अझै पनि बालकपन नै छ, म्याच्योरिटीमा बढेको छैन, सानो सानो कुरामा हामी रिसाउँछौँ, सानो सानो कुराले गर्दा कोही बेला मन दुखाएर रिसाएर मण्डली जान छोडिदिने, गएर फकाएर ल्याउनु पर्ने, बार त्यो गरिरहनु पर्ने, विश्वास गरेको 6-7 वर्ष 10 वर्ष भइसक्यो अझै पनि त्यो कुराहरू गरिरहनु पर्ने भयो भने हामीले यो कुरा याद गर्नुपर्छ कि जब हाम्रो नानी 1 वर्षसम्म त बिस्तारै अलिअलि उभिन थाल्छ, 2 वर्षदेखि ऊ बोल्नु पनि थालिसकेको हुन्छ, अलिअलि कुद्नु थालेको हुन्छ। तर यदि एउटा नानी चाहिँ जन्मेदेखि 2, 3, 4 वर्ष भइसक्यो, उठेर हिँड्नु पनि सक्दैन, बोल्न पनि सक्दैन भने तब आमा बाउलाई कस्तो सक हुन थाल्छ भने सायद मेरो नानी सायद एबनर्मल भयो होला है। मान्छे त मान्छे भएर जन्म्यो, तर ऊ कहीँ न कहीँ एबनर्मल कुनै न कुनै केही क्षेत्रमा ऊ केही कुरा पक्का पनि यहाँनिर डिफल्ट छ भनेर आमा बाउले त्यो कुरा सोच्न थाल्छ।
त्यस्तै हामी विश्वास गरिसकेर धेरै वर्ष भइसकेर पनि अझै हामी फोकस छैन, हामीसँग क्लियरिटी छैन, हामीलाई किन प्रभुले बनाउनु भएको, मेरो खास के हो, लोकल चर्चभित्र परमेश्वरको शरीरभित्र मैले दिनुपर्ने योगदान के हो भनेर थाहा पाएन भने चाहिँ हामी कोही बेला बालकै भएर बस्छ अनि हामी कुनै पनि एउटा गतिलो कुनै पनि जिम्मेवार जवाबदारी हामी भएर काम गर्न सकिरहेको हुँदैनौँ र त्यस कारणले गर्दा एउटा कुरा हामीले याद गर्नु पर्यो, म आफै हामीले प्रभु पाइसकेर धेरै लामो समयसम्म म बालकै भएर बस्न म रुचाउँदिनँ। कारण किनभने जुन चाहिँ बालक भएर बस्छ है उसले परमेश्वरको राज्यमा केही पनि योगदान दिन सकेको हुँदैन। अब हामी बालकपनदेखि अब अगाडि बढ्छौँ है, दोस्रो स्टेजमा हामी जान्छौँ। जब दोस्रो स्टेजमा जान्छ तब चाहिँ यहाँनिर चाहिँ के लेखेको छ, जवान भनेर लेखेको छ। यहाँ हुनु त यहाँ तुरुन्तै पिताको कुरा गरेको छ, तर हामी स्टेप बाई स्टेप जाउँ। दोस्रो स्टेज जवानको कुरा गरेको छ अनि जवानको कुरा गर्दा जवानभित्र चाहिँ के छ यस्तो, बालकदेखि उसलाई छुटाउने जवान हुने अवस्था चाहिँ केले गरेको छ भन्दा यहाँनिर यसरी लेखेको छ है, जवानहरू। यो चाहिँ 2 अध्यायको पहिलो यौन 2 अध्यायको 14 पदको अन्तिम पदमा लेखेको छ। अगाडि पिताहरूको विषयमा छ भने अलिक अन्तिम पदमा अन्तिम भागमा यसरी लेखेको छ, युवक हो या जवान हो, म तिमीहरूलाई लेखिरहेको छौँ किनभने तिमीहरू बलिया छौ है र परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ। अब यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि जवानको मेन यहाँनिर गुण चाहिँ के भनेको छ भन्दा जब एउटा विश्वासी एउटा विश्वास गरेको नयाँ बालकबाट जन्मेदेखि केही साल उसले दुध खाएर अगाडि बढेर हुर्केर गइसकेपछि अब ऊ जवान पुग्नु पर्दा, जवान अवस्थामा आउनु पर्दाखेरि चाहिँ उसकोमा के चाहिँ छ भन्दाखेरि ऊ बलियो भएको छ। अब कारण किन बलियो भएको छ भन्दाखेरि यहाँनिर लेखेको छ परमेश्वरको वचन तिनीहरूमा रहन्छ। अब यो मेन कुरा चाहिँ के छ भन्दाखेरि ऊ चाहिँ जवान के नै भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ एउटा परमेश्वरको वचन ऊभित्र रहेको छ। अब है परमेश्वरको वचन चाहिँ ऊभित्र आइसकेको छ अनि त्यसले गर्दाखेरि ऊ परमेश्वरको वचनभित्र रहेको कारणले गर्दा है ऊ चाहिँ जवान भएको छ अनि ऊ चाहिँ अब अगाडि बढ्दैछ। प्रभुको वचन चाहिँ एकदमै कतिचोटि मान्छेहरूलाई के गर्छ, बलियो बनाउँदै लान्छ, आत्मिकी क्षेत्रमा हरेक कुराहरूमा एकदमै अगाडि बढेर लान्छ अनि आत्मिकी तरिकाले जहिले पनि बालकपन भएर बस्दैन, तर ऊ चाहिँ अब के भएको छ, एकदमै जवान भएर आइरहेको छ। अनि यो जवान हुनुपर्ने कारण चाहिँ के हो भन्दा, हुनुको कारण चाहिँ के हो भन्दा ऊ चाहिँ परमेश्वरको वचनलाई ध्यान दिएको छ र परमेश्वरको वचन ऊभित्र त्यहाँ रहेको छ। त्यहाँनिर के भनेको छ भन्दाखेरि परमेश्वरको वचन तिमीहरूमा रहन्छ। अनि एउटा मान्छे जबसम्म प्रभुको वचन अध्ययन गर्दैन अनि परमेश्वरको वचनलाई अगाडि मतलब त्यो भित्र आज्ञाकारी भएर एप्लाई गर्दैन तबसम्म त्यो मान्छे कहिले पनि अगाडि बढ्न सकिरहेको हुँदैन। जब एउटा मान्छेले परमेश्वरको वचन अध्ययन गर्छ अनि वचनलाई एप्लाई गर्छ अनि त्यसरी अगाडि ऊ क्रमशः एकदमै जीवनमा दैनिक जीवनमा बढ्दै जान्छ तब ऊ परिपक्वतिर अगाडि बढ्दै गइरहेको हुन्छ। अब यहाँदेखि त्यसले गर्दा परमेश्वरको वचनले गर्दाखेरि कहाँ आएको छ भन्दा एउटा बालकपनदेखि चाहिँ अब ऊ कहाँ पुगेको छ, जवान अवस्थामा सरेको छ। अनि यो जवान अवस्थामा सर्नुको कारण नै वचनको कारण। अनि परमेश्वरको वचन तपाईँलाई मलाई थाहा छ, दोस्रो तिमोथी 3को 16 पदमा के लेखेको छ भने सम्पूर्ण परमेश्वरको वचन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखेको हो। यो चाहिँ तपाईँहरू मलाई शिक्षा दिन, अर्ती दिन, सच्याउन, धार्मिकताको मार्गमा तालिम दिनका लागि एकदमै सबैभन्दा उपयोगी चिज चाहिँ यही हो। अनि प्रभुको वचन परमेश्वरले तपाईँहरू मलाई याद गर्नुहोला, तपाईँ उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म है कति वर्ष 1500-1600 वर्ष लगातार दिएर उहाँले ठुलो दर्शन बोझको साथ 40 जना मान्छे खटाएर तपाईँहरू मलाई उहाँले यो परमेश्वरको वचन प्रबन्ध गराएको छ। कतिचोटि हामी जीवनकालमा एकचोटि वचन उत्पत्तिदेखि प्रकाशसम्म पनि पढ्न सकेको हुँदैन। तर हेर्नुहोस्, हामी कतिचोटि कुनै पनि प्रोजेक्ट हामी 1 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष ट्राई गर्दाखेरि कतिचोटि हामी थाकेर छोडिदिन्छौँ। 30, 40, 50 वर्षमा पनि नहुँदाखेरि हामी छोडिदिन्छौँ हरेस खाएर। तर परमेश्वरले मानिससँग त्यस्तो गर्नुभएको छैन। उहाँले हरेस खानु भएन, 1600 वर्ष लगाएर
सायद उहाँले यो 40 जना व्यक्ति त्यसरी समर्पित भएको यो मिसनको लागि, यो प्रोजेक्टको लागि समर्पित भएको व्यक्तिहरू भेट्नु नि कति गाह्रो होला। अनि उहाँले यो 1500-1600 वर्षभित्रमा यो विभिन्न ठाउँमा यो मान्छेहरूलाई भेटाएर प्रयोग गरेर उहाँले आफ्नो वचन हामी कहाँ पठाउनु भएको छ। त्यसले गर्दाखेरि जब एउटा मान्छे दुध खानु छोडेर, खालि अब सजिलो कुराहरू मात्र छोडेर है, अनि अरूको भरमा बस्नु छोडेर अब परमेश्वरको वचन आफैले एप्लाई गर्नु थाल्छ है, उसले अब त्यो परमेश्वरको वचनद्वारा सही के हो गलत के हो छुटाउन थाल्छ। अनि उसले सहीतिर अगाडि आफ्नो जीवन लम्काउन थाल्छ। अनि अगाडि बढ्न थाल्यो भने चाहिँ अब ऊ के हुँदैछ, जवान हुँदै जाँदैछ। अनि ऊ चाहिँ के हुन्छ, बलियो हुँदै जाँदैछ, आत्मिकी तरिकाले ऊ बलियो हुन्छ। किनकि यूहन्ना 15 अध्यायमा तपाईँले त्यहाँनिर देख्नुभयो भने के त्यहाँनिर एकदमै सजिलो तरिकाले लेखेको छ, दागको बोट मुनि हुँ, मेरो पिता किसान हुनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हामीलाई हाँगाहरूलाई झन् बढी फल फलोस् भनेर उहाँले छ्योल्नुहुन्छ है। अनि 5 पदमा दागको बोट मुनि हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ, यदि कोही ममा रह्यो भने र म त्यसमा रह्यो भने त्यसले धेरै फल फलाउँछ, किनभने मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। अनि यो चाहिँ परमेश्वरको वचन है, ख्रिस्ट स्वयं परमेश्वरको वचन हुनुहुन्छ। उहाँसँग रहेर हामी दैनिक जीवन वचन पढ्नु मात्र होइन, वचनलाई एप्लाई गर्दै आफ्नो परिस्थितिमा आफ्नो जीवनमा त्यो कुरालाई एप्लाई गर्दै लानु पर्यो। अनि यो परमेश्वरको वचन तपाईँले हामीले यसरी बुझ्नु पर्यो, यो केवल एउटा धार्मिक पुस्तकको रूपमा लिएर कोही बेला राति सुत्दाखेरि सिरानीमा लाउनु, यसलाई पूजा गर्नका लागि दिएको होइन। यहाँभित्र कुनै मन्त्र छैन, यहाँनिर कुनै तन्त्र छैन, तर यहाँभित्र चाहिँ ईश्वरीय माथिल्लो स्तरको सिद्धान्तहरू छ। जुन देश र जुन समाजमा उहाँहरूको सिद्धान्त चाहिँ ईश्वरीय छ र एकदम माथिल्लो स्तरमा छ, त्यहाँनिर सबै मान्छेहरूको उन्नति हुन्छ है, सबै मान्छेहरू एकदमै प्रगति भएर जान्छ। तर जहाँनिरको जुन देशमा, जुन ठाउँमा, इभन जुन परिवारमा सिद्धान्तहरू एकदम तल्लो स्तरका छ भने त्यहाँको मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड पनि एकदमै तल हुन्छ। अनि यो परमेश्वरको वचन हो, यो चाहिँ उहाँको म्यानुअल हो। अनि यो परमेश्वरले जब मानिसलाई आफ्नै स्वरूप अनि प्रतिरूपमा सृष्टि गर्नु भएपछि चाहिँ अब त्यो मान्छे कसरी अपरेट गर्नुपर्छ, एउटा घरमा, एउटा रिलेसनसिपमा, आफ्नो घर परिवारको सम्बन्धित आफ्नो बाउआमाप्रति, छोराछोरीप्रति, श्रीमान श्रीमतीप्रति, समाजप्रति, एकअर्काप्रति अनि परमेश्वरप्रति हाम्रो जवाबदेही के हो, हामी कसरी जिउनुपर्छ, कसरी आफूलाई त्यो क्षेत्रमा एकदम योगदान दिएर कुन कुरा कसरी गर्नुपर्छ भन्ने कुराहरू परमेश्वरको वचनको सिद्धान्तभित्र लेखेको छ। अनि जसरी एउटा दबाई कम्पनीले या कुनै पनि चिज बनाउनेले म्यानुअल बुक बनाउँछ है, अब इभन दबाई बनाउनेले पनि त्यहाँनिर लेखेको हुन्छ, सानो सानो केटाकेटीले यति खानुपर्छ, ठुलोले यति लिनुपर्छ भनेर डोजहरू पनि पुरा स्पष्ट रूपमा दिएको हुन्छ। त्यस्तै एउटा दबाई बनाउनेले त्यो म्यानुअल बनाएर यस्तो यस्तो अवस्थामा यसरी राख्नुपर्छ, दबाई यसरी खानुपर्छ, यति मात्र खानुपर्छ भनेर लेखेको हुन्छ, बताएको हुन्छ भने परमेश्वरले पनि तपाईँ र मलाई आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाइसकेपछि यो सबै कुरा प्रभुले आफ्नो वचनमा सबै कुराहरू हामीलाई उल्लेख गरेर दिनुभएको छ। अनि यहाँनिर परमेश्वरको वचन चाहिँ अनन्त अनन्तसम्म रेलिभेन्ट हो है। यो चाहिँ आदमको समयदेखि लिएर नयाँ पृथ्वीसम्म सबै जति नै चाहे त्यति जस्तो सुकै जमाना होस्, चाहे विकसित होस्, चाहे एकदम डिजिटलाइज होस्, चाहे क्यासलेस सोसाइटी निक्लेर आओस्, तर पनि यो वचन त्यतिकै पावरफुल इफेक्टिभ छ, किनभने यो अनन्तको परमेश्वर र पवित्र आत्मा परमेश्वरद्वारा लेखेको वचन हो। चाहे यो एउटा कम्ती पढेको भर्खर 2-4 क्लास मात्रै पढेको स्कुलमा गएको गाउँको मान्छे किन नहोस्, चाहे युनिभर्सिटीबाट 2-4वटा विषयमा पिएचडी गरेको किन नहोस्, त्यतिकै यो प्रभावशाली र रेलिभेन्ट छ, त्यतिकै अर्थपूर्ण छ, किनकि यो परमेश्वरको वचन हो। अनि यसले हरेक शताब्दी, हरेक जमाना, हरेक भाषा बोल्ने, हरेक ठाउँको मानिसहरूलाई यसले सम्बोधित गर्छ, किनभने यो अनन्त हो। यो केवल लोकल होइन, एउटा क्षेत्रको, एउटा सानो लोकल क्षेत्रको विश्वास होइन, यो ग्लोबल मात्रै होइन, यो त स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने सारा स्वर्ग र पृथ्वीको मालिकबाट निस्केर आएको उहाँको वचन हो। र जब हामी त्यो वचन
वचनभित्र रहन्छौँ अनि त्यो वचनलाई अध्ययन गर्छौँ अनि साथसाथै त्यो कुरा हामी प्र्याक्टिस गर्न थाल्छौँ, त्यसभित्र रहन थाल्छौँ, तब हामी के गर्छौँ, हामी अगाडि बढ्छौँ। सुरुमा बालक चाहिँ केवल पितालाई चिनेको छ, पाप क्षमा गरेको छ, पितालाई विश्वास गरेको छ, प्रभु येशूलाई विश्वास गरेको छ, पाप मात्रै क्षमा भएको छ। तर अब दोस्रो स्टेजमा जवान हुनको लागि के गर्न थाल्नुभयो, तपाईँले यसको महत्त्व बुझ्यो, परमेश्वरको वचन चाहिँ अनन्त रहेछ है, यो चाहिँ सदाकालसम्म रहने, स्वर्ग पृथ्वी बितेर जान्छ, प्रभुको वचन बित्दैन, यसमा शक्ति छ, यो दुई धारे तलवार हो, यसले तपाईँ र मेरो जीवन, हाम्रो जेनेरेसन, हाम्रो आउने पिँढी, हजारौँ पिँढीको एकदम अनन्तसम्म जोड्ने भविष्य निर्माण गर्न सक्छ भन्ने कुरा थाहा पाएपछि अब जब एउटा मान्छेले यसको पछि तृषित भएर लागि परेर त्यसलाई एप्लाई गर्न थाल्छ, त्यसलाई प्र्याक्टिस गर्न थाल्छ, तब ऊ बिस्तारै बिस्तारै बलियो बलियो हुँदै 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 ऊ चाहिँ एउटा जवानीपनमा अवस्थामा आइपुग्छ। अनि त्यति बेला जवान अवस्थामा पुगेको विश्वासी चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुनै पनि काम उसलाई जिम्मा दिएपछि उसलाई जति अराएको छ त्यो कुराहरू अब उसले पुरा निपुणता साथ गर्न थाल्छ। जति अराएको छ त्यति उसले गर्छ, त्यहाँदेखि उता अगाडि सायद उसले गर्न नसक्ला, तर उसलाई जति अराएको र जिम्मा दिएको कुराहरू चाहिँ उसले अब एकदमै राम्रो तरिकाले गर्न सक्ने अवस्था हुन्छ। र जवान हुँदाखेरि पनि अब कतिवटा केही मात्रामा तपाईँ र मैले जिम्मेवारहरू हामी पाउन सक्छौँ। एउटा सानो बालकलाई त हामीले लाखौँ रुपियाँको कुनै प्रोजेक्ट हामी जिम्मा दिन सक्दैनौँ, किनभने उसलाई 1 लाख के हो 1000 के हो भने पनि राम्रोसित ठिमाउन सक्दैनौँ। तर जवान भइसकेको कारणले गर्दा ऊ एउटा अलिकति भरपर्दो र जवाबदेही र जिम्मेवार भएको कारणले गर्दा हामीले केही मात्रामा जिम्मेवार ती जवान व्यक्तिहरूलाई हामी दिन सक्छौँ। तर अब अझै पनि ऊ जवान छ, बलियो हुँदैछ, परिपक्वतिर बढिरहेको छ, तर अझै पनि सबै कुराहरू मजाले क्लियरली उसकोमा आइसकेको छैन। तर यहाँसम्म आउनुको पछाडिको कारण पनि के छ, उसले परमेश्वरको वचन भित्र रहेर उसले परमेश्वरको वचनलाई एकदमै महत्त्व दिएर प्र्याक्टिस गरेको कारणले गर्दा त्यहाँसम्म आएको हुँदछ। अनि जसरी डाक्टर बिली ग्रामले जहिले पनि कुरा गर्ने गर्थ्यो, उहाँले एउटा उदाहरण दिनुहुन्थ्यो कि एकजना व्यक्तिको 2टा भालेहरू राख्थ्यो अनि उसले त्यो 2टा भालेहरूलाई जहिले पनि मार्केटमा लडाउने गर्दथ्यो। अनि आज उसले मार्केट एउटा रातो एउटा कालो भाले लग्यो र त्यो दिन उसले मार्केटमा लगेको दिन चाहिँ उसले बाजी कालोमा राख्यो, अरूले रातोमा राख्यो। अनि अन्तिममा जब खेला सुरु भयो अनि कालो भालेले जित्यो, त्यो भालेको मालिकले जित्यो। अनि अरू व्यक्तिहरूले के सोच्यो भन्दाखेरि कालो चाहिँ बलियो रहेछ, भोलि फेरि उसले यो भाले लिएर आउँदा हामी सबैभन्दा पहिला कालोमा हामी बाजी लगाउँछौँ अनि हाम्रो जति पनि आज पैसा हामीले हारेका छौँ सबै हामी योबाट फिर्ता लिनेछौँ भनेर उनीहरूले बडो सङ्कल्प साथ उनीहरूले त्यो विचार गरेर घर फर्केर गएको हुन्छ। र भोलिपल्ट फेरि उनीहरू भेला हुँदाखेरि त्यो भालेको फाइट हुँदाखेरि अब सबै मान्छेले कालोमा बाजी राखेको छ अनि भालेको मालिकले चाहिँ रातोमा राख्यो। अनि त्यो दिन फेरि रातोले जित्यो। अनि यसरी गर्दै जाँदाखेरि जब भालेको जुन धनी छ, मालिक छ, उसले जुन भालेमा चाहिँ बाजी लगाउँथ्यो जहिले पनि जित्ने। अनि अन्तिममा त्यहाँको मानिसहरू सबैजना हार मानेर उनीहरूले यो सोचे आज चाहिँ हामी बाजी नगरौँ, हामी सबै पैसाहरू उठाएर उसलाई पहिले अग्रिम दिइहाल्ने, तर उसलाई सोध्ने यसको पछाडिको रहस्य चाहिँ के छ। अनि साँच्चै नै दोस्रो दिन त्यो मान्छेले भाले लिएर आयो अनि सबै भिडहरू जम्मा भएर उहाँलाई त्यो दिन यसो भन्यो, आज हामी बाजी खेल्दैनौँ, तर बरु हामीले सबै सधैँभन्दा पनि डबल पैसा हामीले जम्मा गरेर राखेको छौँ, हामी तपाईँलाई त्यो पैसा अग्रिम दिइहाल्छौँ, तर तपाईँले हामीलाई बताइदिनुहोस् हरेक चोटि तपाईँले जित्छ भनेको भालेले चाहिँ किन जित्छ त? अनि त्यति बेला त्यो व्यक्तिले एकछिन अगमक्यो अनि उसले भन्यो आजदेखि उता सायद मेरो बिजनेस अब यहीँ नै सकेको होला, तर पनि तपाईँले मलाई सोधेको कारणले गर्दा म तपाईँलाई बताउने छु। अनि उहाँले के भन्नुभयो, यो एकदम सिम्पल र साधारण छ। कारण किनभने जुन भालेलाई मैले दोस्रो दिन जिताउनु पर्नेछ म उसलाई घरमा पुगेकोदेखि पुरा चारो दिएकै खाना दिएकै गर्छु, जसलाई मैले हराउनु पर्नेछ त्यसलाई म भोलिपल्टसम्म त्यो खेलको मैदानसम्म उसलाई म भोकै राखिदिन्छु। अनि जब भोलि त्यो मैदानमा 2 जना भाले जुझ्न आउँदा एउटा भोकै छ, एउटा पुरा अघाएर आएको छ, अनि जसले भरपेट खाएर आएको छ त्यसको विजय निश्चित हुन्छ। र त्यसरी नै
मेरो साधारण तरिका जसलाई जिताउनु छ म त्यसलाई खुवाएर ल्याउँछु, जसलाई हराउनु छ म त्यसलाई भोकै राख्छु। अनि यहाँबाट हामीले ठुलो पाठ लिन सक्छौँ। हामी जसले वचन पढ्छ, खान्छ, एप्लाई गर्छ, तब हामी के हुन्छौँ, प्रत्येक कुराहरूमा हामी विजय हुँदै जान्छौँ। बिस्तारै बिस्तारै हामी कदम कदम बलियो हुँदै जान्छौँ, विजय हुँदै जान्छौँ। तर यदि हामी एउटा बालक भएर बस्यो, वचन हामीमा रहेको छैन, खालि एकदमै दुधे बालक जस्तो दुध मात्रै खाने भयो भने पटक पटक दुष्टले हामीलाई लडाइरहेको हुन्छ है। हामी एकछिन उत्साहित भएर केही गर्छु जस्तो अचानक उफ्रेर निक्लिन्छ, फेरि केही दिनपछि हामी हराउँछौँ, कहाँ हराएर जान्छौँ। त्यो के हो भन्दा त्यो चाहिँ एउटा इम्याच्योर, एउटा बालकपनको लक्षण हो। तर एउटा जवान मान्छे चाहिँ अब के हुँदैछ, बलियो हुँदैछ, ऊ आफ्नो बिस्तारै बिस्तारै परिपक्वतिर बढ्दैछ अनि ऊ आफ्नो खुट्टामा उभिन लाग्दैछ। अब उसले कुनै न कुनै जिम्मेवार पनि सम्हाल्न थालिरहेको छ। अब जवानदेखि चाहिँ अब फेरि माथि तेस्रो या अन्तिम स्टेजमा के भनेको छ, पिता भनेको छ। अनि पितालाई चाहिँ परमेश्वरको वचनमा यहाँनिर 14 पदमा भनेको छ, पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरू चिन्दछौ। अब यो चाहिँ पहिलो यूहन्ना 2 अध्यायको 12 देखि 14 पदमा, विशेष गरी 14 पद मैले पढेँ, पिताहरू म तिमीहरूलाई लेखिरहेको छु किनभने सुरुदेखि नै हुनुहुनेलाई तिमीहरूले चिन्दछौ। अब यो पिता हुनुजेलसम्म चाहिँ के भइसकेको हुन्छ भन्दा त्यो व्यक्ति चाहिँ अब जवान हुँदाखेरि नै परमेश्वरको वचनभित्र रहेर आज्ञाकारी भएर त्यसलाई अभ्यास गरेर व्यवहारमा लिएर ऊ बढिरहेर जिम्मेवार लिँदै बिस्तारै बिस्तारै बढ्दै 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 गएपछि अब अन्तिम स्टेजमा ऊ कहाँ पुग्छ, पितासम्म पुग्छ, पिताको त्यो स्टेजमा आइपुग्छ। एउटा लिडर भएर आउँछ, एउटा लिड गर्न सक्ने। पिता भनेपछि के हुन्छ, एउटा डल्लै घर सम्हाल्नु सक्ने, एउटा मण्डली सम्हाल्नु सक्ने, त्यसको देखरेख गर्ने, त्यहाँभित्र दर्शन हाल्ने, त्यहाँभित्रको सबै आवश्यकताहरू देखभाल गर्ने, त्यहाँभित्र भएको तलको मान्छेहरूको सबैको फ्युचर भविष्य सबै सोचेर अगाडि मार्गदर्शन गरेर अगुवाई गरेर लाने एउटा स्तर त्यहाँनिर आउँछ। यसको भन्नु होला हामी यहाँ संसारमा हुँदै पर्फेक्ट हुने भनेको कुरा चाहिँ होइन, तर पर्फेक्ट हुनु सक्दैन भन्ने बहानाले अगाडि बढ्नु बन्द गर्नु भनेको होइन। हामी के गर्नुपर्छ, परिपक्वतिर हामी निरन्तर लम्किएर अगाडि स्टेप बढाउनुपर्छ। अनि एक दिन जब हामी परमेश्वरसँग महिमित शरीर धारण गर्छौँ, परमेश्वरमा पुग्छौँ, तब हामी परिपक्व हुन्छौँ, तब हामी पर्फेक्ट हुन्छौँ, एकदमै पर्फेक्ट हुन्छौँ। तर अहिलेको समयमा चाहिँ हामी के हुन्छौँ, एउटा बालकदेखि जवान अवस्थामा आउँछ र जवानदेखि हामी कहाँसम्म आउँछौँ, पिताको अवस्थासम्म हामी आइपुग्छौँ। अनि पिता हुन्जेलसम्म चाहिँ के भइसकेको हुन्छ भने उसले परमेश्वर पितालाई केवल प्रभुलाई ग्रहण मात्रै गरेको छैन, पाप क्षमा मात्रै पाएको छैन, अनि उहाँको कुराहरू 2-4वटा प्र्याक्टिस गर्दै आज्ञाकारी हुँदै अलिक बलियो भएको मात्रै छैन, अब चाहिँ उहाँलाई चिन्दछ। अब चाहिँ यो पिताहरूले परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर भरपर्दो हुनुहुन्छ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरले कहिले धोका दिँदैन, परमेश्वरले बोलेको कुराहरू सत्य हो, परमेश्वरले कहिले कम्प्रोमाइज गर्नुहुन्न। स्वर्ग पृथ्वी बितेर जान्छ, परमेश्वरको वचन बित्दैन। प्रभु सुरु पनि हो, अन्त पनि हो। परमेश्वर सारा सृष्टिको मालिक हो, सारा पृथ्वी, सारा ब्रह्माण्ड, स्वर्ग पृथ्वी उहाँको नियन्त्रणभित्र छ। यो सबै कुरा हामीले जीवनमा चाखेर थाहा पाएर अब चिनिसकेको हुन्छ एउटा पिता। अनि त्यसले गर्दाखेरि उहाँलाई पुरा पितालाई नजिकबाट अब चिनेको कारणले गर्दा आफ्नो सारा कुरा, आफ्नो भविष्य, आफ्नो फ्युचर, आफ्नो सबै कुराहरू उहाँमाथि पुरा भर परेर राखेर उहाँको तर्फबाट अब चाहिँ उभिएर अरूले अराउँदा मात्र गर्ने होइन, आफै नै अब चाहिँ कतिवटा कुराहरू इनिसिएट गरेर सुरु गरेर अब काम अगाडि बढाउन लाग्छ। किन भन्दाखेरि अब यो स्टेजमा पुगेको, यो स्तरमा पुगेको विश्वासीलाई अब पितालाई चिनिसकेको छ। पिताको योजना के हो, पिताको दर्शन के हो, पिताले के गर्नु चाहेको, उत्पत्तिदेखि प्रकाशसम्म के गर्नु भएको रहेछ, उहाँले मान्छेहरूप्रति कति समर्पित हुनुभएको रहेछ, उहाँले अहिले के गर्दै हुनुहुन्छ, भविष्यमा के बताउनु भएको छ, के हुन आउँदैछ, सब
सबै कुरा बताएको कारणले गर्दा अब उसले चिनिसकेको कारणले गर्दा उसलाई अब 100 मात्र होइन 1000,00,000% पनि ऊ पुरा परमेश्वरमाथि आँखा चिम गरेर विश्वास गर्न सक्ने अवस्था भइसकेको कारणले गर्दा अब सबै कुरा उसले परमेश्वरमा समर्पण गरिदिन्छ, सरेन्डर गरिदिन्छ। अनि उहाँको तर्फबाट अब चाहिँ यो अवस्थामा आएपछि मैले भनिहालेँ लिड गर्न थाल्छ, अगुवाई गर्न थाल्छ। यति बेला चाहिँ अब अरूले लिड गरेको कारणले गर्दा, अरूले अराएको कारणले गर्दा यो गर्नु त्यो गर्नु भनेकोमा खालि विश्वासयोग्य हुने होइन। अब चाहिँ यति एक माइल हिँड्नु भनेको छ भने 2-4 माइल अघि आफैले बढी हिँडिरहेको हुन्छ। कारण किनभने उसले परमेश्वरलाई चिनेको छ। अब उसको व्यक्तिगत परमेश्वरसँग नजिकको सम्बन्ध छ। त्यसले गर्दाखेरि उसले अब परमेश्वरमाथि भर पर्छ र प्रभुको कुराहरूलाई एकदम अब बोझ लिएर, जिम्मा लिएर, जवाबदेही भएर अब उसले त्यो कामहरू गर्न थाल्छ। अनि यो पिता भनेको चाहिँ अब पिता हुनु भनेको चाहिँ एउटा यस्तो खालको लिडरसिप जसले अरूलाई संरक्षण गर्ने, अरूलाई अगाडि बढाउने, अरूलाई प्रोटेक्ट गर्ने, अरूलाई दर्शन दिने, अरूलाई गाइड गर्ने, अरूलाई इन्करेज गर्ने अनि अरूलाई जहिले पनि प्रोत्साहन गरेर मोटिभेट गरेर अगाडि बढ्न लाउँछ। किनभने यो व्यक्तिले चाहिँ अब परमेश्वरलाई नजिकबाट चिनिसकेको छ, चाखिसकेको छ, भरोसा विश्वास उसको एकदम दृढ विश्वास बसिसकेको छ र ऊ अब केही कुराले पनि ऊ पछि हट्नेवाला छैन। अनि ऊ चाहिँ एउटा पिताको स्तरमा आएको हुन्छ। अनि यसले गर्दा परमेश्वरको वचनमा यो कुराहरू लेखेको छ, बालक अनि जवान अनि पिता। अनि यही कुरा अनि जब एउटा पिताको स्तरमा आएर मान्छेले भरपर्दो भएर आफू एकदम आफै भित्रबाट सो इच्छाबाट उसले कतिवटा कामहरू अरूले अराएको कारणले होइन, उसको भित्र हृदयबाट परमेश्वर पितालाई नजिकबाट चिनेर उहाँको सबै कुराहरूप्रति धन्यवादी भएर आफैले कतिवटा कुराहरू आफैले सुरु गर्न थाल्छ। तब परमेश्वर पिताको नजर त्यो व्यक्तिमाथि पर्छ। अनि त्यसलाई चाहिँ के गर्नुहुन्छ परमेश्वरले अझै ठुलो भर परेर जिम्मेवारहरू सुम्पिन थाल्छ। अनि सबैभन्दा पहिला परमेश्वरले पनि तपाईँलाई मलाई भर पर्न सक्नु पर्यो। हाम्रो भित्रको चरित्र गुणहरू हो, हामी विश्वासी छौँ, तर विश्वास भइसकेर जब हामी यसरी परिपक्वतिर बढेर चाहिँ त्यस्तो भर पर्दो भयो भने तब मात्र उहाँले हामीलाई कतिवटा प्रोजेक्टहरू हाम्रो हातमा जिम्मा लगाएर दिनुहुन्छ। अनि हाम्रो जीवनबाट ठुल्ठुलो कामहरू अनि परमेश्वरलाई महिमा पुग्ने अनि हजारौँ मान्छेहरूलाई उद्धार र मुक्तिको मार्गमा दोहोऱ्याउने कामहरू हाम्रो जीवनबाट हुन जान्छ। त्यसले गर्दा हामी कहिले पनि बालकबाट सानो कुरामा अड्केर राम्रो के हो नराम्रो के हो छुटाउनु नसक्ने, एकदमै जहिले पनि सबैको ध्यान आफूप्रति आकर्षित गरेर चाहने, एउटा सानो कुरामा पनि जहिले पनि बिच्किहाल्ने, सानो कुरामा रिसाउने, यो कुराहरू भएर बस्नु भएन। अनि यो डिनोमिनेसनको त्यो डिनोमिनेसन अन्य भाषा बोल्ने नबोल्ने यो विभिन्न कुराहरूबाट हामी झगडा गरेर बस्नु भएन। अगाडि परमेश्वरको वचनमा बढ्दै अगाडि जवान हुनु पर्यो। अनि जवान भइसकेपछि ऊ बलियो हुँदै अझै त्यसलाई अभ्यास बनाउँदै परमेश्वरलाई चाख्दै अनि एउटा पिताको स्तरमा आएर आफैबाट कतिवटा कामहरू जब सुरु हुन थाल्छ अनि परमेश्वरले त्यो मान्छेलाई धेरैजनाको बिचमा आशिषको कारण बनाउनुहुन्छ। अनि हामी धेरैजनालाई अगुवाई गर्न थाल्छौँ अनि परमेश्वरको महिमा त्यहाँबाट हुन्छ। अनि यस कारणले गर्दा इभन तपाईँले बिउ झर्ने उखानमा पनि तपाईँलाई थाहा छ, जुन बिउ चाहिँ राम्रो जमिनमा परेको, नराम्रो जमिनको त कुरा छोडिदिउँ, तर राम्रो जमिनमा परेको बिउ पनि त्यहाँनिर के भनेको छ भने कुनै बिउले 30 गुणा, कसैले 60 गुणा, कसैले 100 गुणासम्म फल ल्याएको छ। यसको मतलब त्यहाँनिर पनि 30 गुणा, 60 गुणा अनि 100 गुणा छ। अनि यसको मतलब हामी 30 गुणामा मात्र बस्नु मिल्दैन, उद्धार मुक्ति मात्र पाएर त्यतिमा मात्र रमाएर होइन, परमेश्वरको वेलफेयर मात्र खाएर होइन, इभन 60 गुणामा आउने कोसिस गर्नु पर्यो। अनि 60 गुणा मात्रै होइन, अझै अगाडि 100 गुणा ल्याउने हाम्रो मौका छ। अनि हामी 100 गुणा ल्याउने पुग्नको लागि हामी कोसिस निरन्तर जारी गरिरहनु पर्यो। अनि यसरी नै भोलि गएर इभन इनाममा पनि जब हामी डक्ट्रिन अफ रिवार्ड्स, जब इनामको शिक्षाहरू हेर्छौँ त्यहाँनिर सबै विश्वासीहरूलाई ख्रिस्टको सिंहासनको अगाडि इनामको दिन राखिदिएको छ। अनि यो चाहिँ नरक जानुको लागि होइन, तर यहाँ चाहिँ के देखाउँछ भन्दा यदि ख्रिस्टको सिंहासनको अगाडि सबै विश्वासी उभिनु पर्छ भने त्यति बेला के छ भन्दा सबै प्रभुमा विश्वास गरेको विश्वासीहरू बराबर छैनन्। कसैले इनाम पाउँछ,
कसैले इनाम पाउँदैन। अनि त्यो पनि स्तरको छ। अनि त्यो स्तर, त्यो इनामले चाहिँ के छुटाउँछ भन्दाखेरि जब ख्रीष्ट येशू प्रभु यहाँनिर 1000 वर्ष राज्य गर्नका लागि पृथ्वीमा आउनुहुन्छ, त्यति बेला त्यो इनामको सबै फलहरू त्यहाँ हामी भोग्न पाउँछौँ। त्यो इनामको प्रभाव हामी त्यहाँनिर देख्छौँ। जुन स्तरको इनाम पाएको छ, 1000 वर्षसम्म त्यही स्तरमा प्रभुले जिम्मा लगाएर कसैलाई जिल्ला दिएला, कसैलाई क्षेत्र दिएला, कसैलाई एउटा राष्ट्र दिएला, कसैलाई एउटा डल्लै एउटा महादेश दिएला। अनि एउटा त्यसरी नै प्रभु येशू आफै स्वयं सारा संसारको राजा, अनि राजा दाउद दोस्रो नम्बरमा, त्यहाँदेखि अरू सबैजना आफ्नो आफ्नो स्तरमा प्रभुले उहाँसँग राज्य गर्ने अधिकार दिनुहुन्छ। तर जोसँग केही इनाम छैन, उनीहरू बाँचेका छन्, उद्धार पाएका छन्, महिमित शरीर छन्, तर उनीहरूसँग त्यस्तो जिम्मेवार केही पनि हुँदैन। अनि तपाईँले सोच्नु होला यो संसारमा पनि 5 वर्ष मान्छेले एउटा प्रधानमन्त्री या मन्त्री या मुख्यमन्त्री खानुको लागि कति प्रयास गर्छ, लड्नुको लागि 5 वर्ष पावरमा आउनुको लागि कति कोसिस गर्छ। तर त्यो बेला 1000 वर्ष हामी ख्रीष्टसँग राज्य गरिरहेका हुन्छौँ। र म आज तपाईँलाई उत्साह दिन चाहन्छौँ, हामी यसरी प्रभुको वचनद्वारा आफूलाई अनुशासन गरेर, मेहनत गरेर सधैँ बालक भएर बस्ने होइन। हामी अब जवान पनि हुनु पर्यो। अनि हामी जवान स्टेजमा अहिले पुगेका छौँ भने अब हामी पिता हुने कोसिस पनि गर्नु पर्यो, जसले गर्दाखेरि हामी सबै यसरी वृद्धि हुँदै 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 परिपक्वतिर गएर परमेश्वरको इच्छा र योजना र उहाँको दर्शन संसारमा पुरा गर्दै, अनि हामी सबैजना भोलि गएर मुकुटको हकदारको साथसाथ 1000 वर्ष उहाँसँग राज्य गर्ने अधिकार पनि तपाईँ र मैले पाउन सकेको होस्। र प्रभुले तपाईँलाई यो यो वचनबाट आशिष आशिष दिएको हुन्, र सधैँ प्रभुको सामर्थ र शक्तिले तपाईँलाई अगुवाई गरून्, र प्रभुको वचन तपाईँभित्र रहेर यो दिनहरू अब एकदम अन्त नजिक भएको बेलामा अझ बढी आफूले ध्यान दिएर तयार हुँदै जानुहोला। किनभने एक दिन सारा यो देखिने कुराहरू, संसारको सबै वस्तुहरू बितेर जानेछ, तर परमेश्वरको वचन कहिले पनि बित्ने छैन। त्यस कारणले गर्दा एक दिन तपाईँहरू म सबैजना इभन ऱ्याप्चरमा भाग लिएर गइसकेपछि पनि परमेश्वर येशूको सिंहासनको अगाडि हामी उभिनुपर्छ। त्यो चाहिँ सेतो सिंहासन होइन, तर ख्रीष्ट येशूको सिंहासनको अगाडि उभिन्छ, र हामीले गरेको, हामीले योगदान दिएको सबै कुराहरूको प्रतिफलमा उहाँले हामीलाई इनाम दिनुहुन्छ। र परमेश्वरले तपाईँहरू सबैलाई आशिष गरून्। हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अन्त गर्नेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सेसनको लागि, यो वचनको लागि। पहिलो यूहन्ना 2 अध्यायको 12देखि 14 पदको लागि प्रभु साँच्चै नै तपाईँले आफ्नो वचनमा बालक, जवान र पिताको विषयमा वर्णन गरेको छ। हामी केवल बालक भएर मात्र जन्मेर तपाईँको राज्यमा केवल बालक भएर हामी बस्न चाहँदैनौँ प्रभु। त्यहाँदेखि हामी वचन अध्ययन गर्दै वचन हामीभित्र रहेर प्रभु हामी जवान हुन चाहन्छौँ। त्यहाँदेखि भएन अझै माथि हामी पिताको सम्मान, त्यो क्षेत्रसम्म हामी पुग्न चाहन्छौँ, ताकि हामी तपाईँलाई चिनेको कारणबाट हाम्रो डल्लै जीवन तपाईँलाई भरोसा गरेर बाँकी रहेको समय तपाईँको सेवामा बिताउन सकौँ। सबै महिमा तपाईँलाई होस्। अनि यो जतिजना सुनिरहेको छ उहाँहरू प्रत्येकलाई आशिष गर्नुहोस्। महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन आमेन। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। जय मसीह।